ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यास्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्द्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति योगिनो यस्यान्तं न विदुषुरासुरगणां देवाय तस्मै नमः श्रीमच्चंदन चरचितोज्ज्वल बपू शुक्लांबरा मल्लिका मालालंकृत कुंडल प्रविलसन मुक्ता बली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा बागदेवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुं लिखिते गिरम यत्कृपया तहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासायामित देशे यस्य प्रसाद भक्ष्यामि नारायणाय कथाम्यमाम नारायणाय नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वती व्यासं ततो जय मुदीरेत। यसमा सबै श्रोताले स्वस्थानी परमेश्वरीको स्थापन गरेको शिवलिङ्ग वा अन्य प्रतिमूर्तिहरूमा चन्दन अक्षता चढाउनु हुनेछ। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु पर्ने हुन्छ। प्रथमोध्याय प्रारम्भ सृष्टिक्रम उपाख्यान पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लिन थिए। एक दिन मयूरमा चढेर सगन्ध पुरा सगन्ध कुमार त्यही पाल्नु भयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्रपणेले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो यसको विषयमा जान्न इच्छा भयो। म पर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिए। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुनेर म तिमीलाई सृष्टिको कर्म सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्मरण हुना साथ त्यही इच्छाले प्रेत समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा उदा प्रकृति उत्पन्न भयन्ति। त्रिगुणात्मिका मायालाई जित्नु वा बस पार्न अत्यन्त कठिन छ। उनी माया भन्दा पर प्रतिष्ठा युद्ध निवृत्ति पद छ। त्यो पद भन्दा पर शान्ति पद र उभन्दा पनि पर शान्तितीत पद छ। त्यसपछि विद्या पद छ र विद्या भन्दा पनि पर निवृत्त पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्छन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको कर्म बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको कर्म बेग्ला बेग्लै छ।
एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ जो त्रिगुणात्मिका माया छन्ति शान्ति शान्ति विद्या प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन् माया भन्दा पर पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेत छन् कारण बिना कुनै कार्य हुन सक्दैन यसै कारण जगतको अधिष्ठाता परमात्मा इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन यो कुरा वेद शास्त्रले पनि स्वीकारेका छन् तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसको सुख दुःख सह केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ यो क्रमाङ कल्प कल्पको भेदले भिन्न भिन्न चाहिँ देखिने हुँदा अनेकौं कल्प मध्ये केवल पद्म कल्पको मात्र वर्णन गर्दछु ब्रह्मा विष्णु शिव एक हुन् यिनमा सानो र ठुलो भन्ने भेद छैन हे मुनि सृष्टि गर्ने चतुर्मुख ब्रह्मा पालन गर्ने विष्णु श्रृङ्गार गर्ने रुद्र हुन् विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन ब्रह्माको 100 वर्ष परम आयु कहिन्छ उनको प्रथम 50 वर्षलाई प्रारब्ध भन्दछन् यसबाट 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको कर्म प्रारम्भ आरम्भ हुन्छ यो नयाँ सृष्टि पनि अगाडि जुन कर्मले चलेको थियो सोही प्रकारले चल्न थाल्छ प्रलय चाहिँ अनेक प्रकारले हुन्छ ब्रह्माको घर गृहस्थी सबै छ उनले पनि खानु सुत्नु पर्दछ उनी बस्ने लोकको नाम सत्य लोक हो प्रात काल मुहुदा उनले सृष्टि गर्दछन् उनको एक दिनमै सत्य त्रेता द्वापर कली 4 युग 72 पल्ट घुमिसक्छन् रात परेपछि प्रलय गर्दछन् यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ त्यस महाप्रलय पछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चतन मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अखण्ड उत्पन्न हुन्छ वा बन्दछ त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो त्यही अण्ड फुटेर 2 भाग भएपछि 1 भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ त्यसैबाट प्रथम सृष्टि चतुर्मुखमा भए पालन गर्ने अनन्त कोटी ब्रह्माण्डमा स्वामी विष्णु भए श्रृङ्गार गर्ने महारुद्र भए यिनैले त्यो सृष्टिको कार्य निर्वाध गतिले गर्दछन् त्यो जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यसमा त्यस परम ब्रह्म परमादलाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजा पति आदि भन्दछन् सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन् सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन् निराकार र आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झै भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन् तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त र परमेश्वरको लीला मात्र हो यो संसार नै भ्रान्तिको रूप हो किनकि उनी ईश्वरको इच्छाले सृष्टि स्थिति सिंहार हुन्छ धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ अनन्त कोटी ब्रह्माण्डको गणना गर्न सकिन्न जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भिन्न भिन्न छन् जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न त्यस्तै त्यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ सुख दुःख त मनले मात्र अनुभव गर्दछ त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ हे मुनि तिमी पनि एकाग्र मनले तपस्या गर अवश्य सिद्धि मिल्नेछ मैले यो सृष्टिको क्रम सच्चैमा सुनाए अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु ध्यानपूर्वक सुन्नुहोला इति सगन्ध पुराणे केदारखण्डे माघ महात्मने कुमारगज संवादे श्री स्वस्तानी परमेश्वर्याम व्रत कथायाम सृष्टि कर्म वर्णन नामा प्रथमोध्याय नित्य कथा सुनिसकेपछि चन्दना चिता फुल लिएर उभी हात जोड्नु उपनेत मङ्गलम् वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यम पृथ्वी सस्य शालिनी देशोऽयं शोभरहितो प्राणम सिन्धु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणम सन्तु पौत्रिणम निर्धना सतना सन्तु जीवन्तु शरदम सताम तत्रैव गंगा जमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्राचिदोदार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वृष्टावृता या वीणा बलदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्मा च्युत शंकर प्रभृतिर वेदैर सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष जाड्यंग्वा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। आवाहनम न जानामि न जानामि, विसर्जनम पूजा सैव न जानामि, क्षम्यतां परमेश्वरी, मंत्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वरी, यत् पूजा मया सैव परिपूर्ण ददस्तु मे। यदक्षरम पदम भ्रष्टम माताहीनम च यद् भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसिद्ध परमेश्वरी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम अश्वतो मा सद्गमय, मृत्युर्मा अमृतिम गमय, तम सोर् ज्योतिर्गमय। ओम शांति शांति शांति। शी